है त्यसै पछि हामी पनि लिन्छ के तिम्रो घर कहाँ छ नि बाबु परा परा कहाँ परा परोडा देखो ना ए हो र खतरा हान्ने रहेछ अनि यो भनौँ हान्ने रहेछ कसको यो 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 झुक्ने रहेछ बाल त्यो त उसमा पढेको ठक्करमा लाग्यो यार खै घुम्न देऊ घुम्न देऊ कति घुम्छ कसकोले जित्छ है यहाँ ढुङ्गामै पर्या ए यता पुरै ललङ लाग्यो त
I'm going to go to the house. Like what?